नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्की हुनुहुन्छ। उहाँ भर्खरै मात्र सर्वोच्च अदालतबाट सेवानिवृत्त हुनुभएको छ। स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम ठिक छु। केही प्रधान न्यायाधीशलाई छोडेर अडचालिस साल यताका अधिकांश प्रधान न्यायाधीशहरू हेऱ्यो भने मभन्दा ठुलो त प्रधानमन्त्री नै हो, उहाँले के भन्नुहुन्छ मान्नुपर्छ? मभन्दा ठुलो त सभामुखै हो, उहाँले के भन्नुहुन्छ होला त्यो सुन्नुपर्छ भनेको जस्तो त्यो कतै न कतै कार्यपालिकाको छाया आफ्नो जीवनमा हावी भएका प्रधान न्यायाधीशहरू पनि हामीले देखेका छौँ। त्यस्तो तपाईँलाई अनुभूति भयो कि भएन तपाईँको कार्यकालमा भनेर सोधेको? मलाई त भएन। साँच्चीकै भएन? साँच्चीकै भएन। त्यो तपाईँलाई निरीह प्रधान न्यायाधीश भएँ भन्ने त भएन? मलाई त्यस्तो कहिले लागेन। तपाईँले जम्मा 50 दिन मात्रै प्रधान न्यायाधीश हुन पाउनुभयो पुरा रूपमा? 49 दिन। 49 दिन र झन्डै 8-9 महिना तपाईँ चाहिँ कायम मुकायम प्रधान न्यायाधीश भएर काम गर्नु पऱ्यो। 1-2 महिनालाई छोडिदिनुहोस्, झन्डै 5 महिना चाहिँ यदि पोलिटिकल विल पावर, मलाई एकदम आज मनदेखिको कुरा गरौँ है सर, यो न्यायाधीशको रूपमा प्रधान न्यायाधीशको रूपमा मात्रै घुमाएर जता पनि अर्थ लाउने खालको जवाफ नदिनु होला, सिधा जनताले बुझ्न चाहेको के हो भने साँच्चीकै पोलिटिकल विल सिस्टमले काम गरेको र प्रोफेसनलिजम देखाउने अवस्था भएको भए तपाईँ करिब 7-8 महिना त पूर्ण रूपमा प्रधान न्यायाधीश भएर चलाउन पाउनुहुन्थ्यो होला नि, होइन? राजनीति सही दिशामा अगाडि बढ्दै गएको थियो र उहाँहरूले आफ्नो चाहिँ काम चाहिँ एकदमै उसमा चाहिँ सेड्युलमा कार्यतालिका अनुसार उहाँहरूले काम गर्न सक्नु भएको थियो भने 5 महिना अगाडि म बन्न सक्ने स्थिति चाहिँ बन्थ्यो। भनेको पोलिटिकल विल पावर भएन, सिस्टमले काम गरेन, नेताहरूले चाहेनन्, भागभण्डाको कुराहरू भयो। हरिकृष्णलाई यति चाँडै किन प्रधान न्यायाधीश बनाउने नबनाउने, अब उहाँहरूका आफ्ना लेनदेन यी सबैको भिक्टिम तपाईँ हुनुभयो, त्यो हिसाबले प्रधान न्यायाधीश बन्ने कुराहरूमा 5 महिना भए पनि तपाईँ हुन पाउनु भएन, कायम मुकायममै चित्त बुझाएर बस्नु पर्यो, यो त हो नि? त्यो त निश्चित हो, त्यसमा त अन्यथा गर्ने कुरै भएन। अब यसलाई यसरी हेरौँ न सर, यसलाई राजनीतिक दबाव, प्रभाव, हस्तक्षेप, लेनदेन अथवा अदालतमाथिको अथवा न्यायालयमाथिको प्रभाव भन्ने या नभन्ने, जुन समयमा यो कुरा हुनु पर्थ्यो त्यो हुन नसकेको कुरो चाहिँ सत्य हो। अब यसलाई राजनीतिक प्रभाव, दबाव, हस्तक्षेप भन्ने या नभन्ने, सिधा भन्नुहोस् त, भन्ने या नभन्ने, यति मात्रै भन्नुहोस् त। होइन, राजनीतिले केही न केही प्रभाव त पारेकै हो नि, त्यसमा के भन्नु, के भन्ने, कहाँ केही न केही धेरै पारेको भन्नुहोस् न। ठिक छ, अब त्यो तपाईँको वकालतको ब्याकग्राउन्ड पनि हो नि, तपाईँको धेरै पारेको भन्नुहोस् न। होइन, मैले एउटा प्रजातान्त्रिक मुलुकमा यत्रो महिनादेखि तपाईँभन्दा अगाडि पनि कायम मुकायम प्रधान न्यायाधीश धेरै भए, कायम मुकायमले न्यायालय चलाउने, सर्वोच्च चलाउने भन्ने पनि हुन्छ। 15 महिना चलो कायम, 15 महिना चल निरन्तर, अनि यसलाई हस्तक्षेप भन्न पनि अहिले पनि तपाईँलाई होइन, त्यो प्रधान न्यायाधीशबाट चाहिँ सेवानिवृत्त भएर आएपछि पनि भन्न किन अप्ठ्यारो भयो? होइन, म यसरी म चाहिँ के भन्छु भने वास्तवमा त्यो त्यसैले हामीले त सर्वोच्च अदालतमा चाहिँ एउटा महाअभियोगको फैसलामै भनेको छौँ, हामीले धेरै कुरा भनेको छौँ त्यसमा, होइन, त्यसमा भन्यौँ हामीले के भने महाअभियोगको चाहिँ मतलब के भने प्रस्ताव अगाडि लगिसके पछाडि त्यो महाअभियोगको प्रस्तावलाई टङ्ग्याएर एकदम चाहिँ नि मतलब के भने लम्ब्याएर त्यसलाई चाहिँ नि एउटा उसमा चाहिँ नि बार्गेनिङ पोइन्ट बनाएर राखी छोड्न हुँदैन। त्यो भनेको राखी छोडे छोडियो त छोडियो नि, त्यो चोलेन्द्र शमशेरको पालामा न चोलेन्द्र शमशेरले न्याय पाए न उनीमाथि अन्याय भयो, उनले ठिक गरे पनि बेठिक भए पनि न्याय पाउनु भने फैसला हुनु भनेको त न्याय पाउनु हो नि, ठिक गलत भए पनि सही भयो, त्यो गर्नु पर्थ्यो, त्यो टुङ्गिएन नि, टुङ्गिएन, टुङ्ग्याउनु पर्थ्यो। यसरी यत्रो बोलिराख्नु भएको छ न्यायालयमाथि खुल्ला, अझ रुखो शैलीमा भन्यो भने त नाङ्गो हस्तक्षेप त दिनानुदिन भइरहेको छ त, होइन यसलाई त्यही त अब भइरहेको छ त भन्न किन नसकेको? म भन्दैछु के भनेदेखि चाहिँ नि यसलाई विभिन्न ढङ्गले प्रभावित गरेको छ, प्रभाव पारेको छ, त्यो प्रभाव पारेको कारणले गर्दाखेरि कतिपय कुराहरू चाहिँ मतलब के भने समयमा निर्णय हुन सकिरहेका छैनन्, त्यसलाई चाहिँ मतलब के भन्दाखेरि एउटा चाहिँ आफ्नो उद्देश्य पुरा गर्ने अस्त्रको रूपमा पनि कतिपयहरू प्रयोग भइरहेका छन्, त्यो भनेकै राजनीतिक हस्तक्षेप हो नि, त त्यसमा विवादै भएन नि, छ त्यो त कुरै भएन। मैले यति सुन्न चाहेको थिएँ, छ तपाईँले भन्नुभयो, अहिले बल्ल सिधा भन्नुभयो तपाईँले, तपाईँ हाँस्नु पनि भन्नु न,
49 दिन प्रधान न्यायाधीश हुनुभयो, साढ़े आठ महीना कति कायम मुकायम हुनुभयो। आज सेवानिवृत्त भइराख्दाखेरि, अवकाश भइराख्दाखेरि चाहिँ आम नेपाली जनतालाई भन्नु पर्यो भने त्यो 8 साढ़े 8 महीना र यो 49 दिन करिब 9 महिनाको अवधिमा मैले यति चाहिँ काम गरेँ है भनेर आम जनतालाई भन्नु पर्यो भने बुँदामा महत्त्वपूर्ण कामको कुरा यति चाहिँ गरेँ भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ? अब यसमा एउटा कुरा चाहिँ एउटा बुँदामा भन्नु पर्दाखेरि एउटा बुँदा चाहिँ के हो भन्दाखेरि न्यायालयको माथि जुन खालका आरोपहरू नाङ्गो रूपमा लाग्दै आएका थिए त्यो नाङ्गो रूपमा लाग्दै आएको विकृति विसङ्गतिलाई निकै बोक्यो भनेर अझ एकदमै तल्लो स्तरमा चाहिँ भन्नु पर्दाखेरि त सेटिङमा चाहिँ फैसला हुन थाले भन्ने खालका जुन चर्चाहरू चाहिँ मतलब किन सुन्ने गरिएको थियो त्यो चाहिँ अहिले एकदमै सुनिन छोडेको छ भन्दा पनि हुन्छ। त्यो भनेको के सिधा सेटिङमा फैसला हुन्छ भन्ने कुराको आरोप जुन लाग्थ्यो गुनासो जुन आउँथ्यो त्यो चाहिँ अहिले धेरै कम भएको छ भने के कम गर्नुभयो कसरी गर्नुभयो? होइन धेरै कम भएको छ भन्नाले चाहिँ मतलब के भने एक त हामीले त्यसलाई एउटा सिस्टमले नै पनि त्यसलाई हामीले कम गर्न मद्दत पुर्यायौँ। कसरी? जस्तो गोला प्रणाली हामीले लागू गऱ्यौँ होइन, गोला प्रणाली लागू गरिसके पछाडि अब चाहिँ मतलब के भने पहिल्यै चर्चा हुने गर्थ्यो नि, जुन के चर्चा हुने गर्थ्यो भनेदेखि यो मुद्दा फलानु न्यायाधीशका इजलासमा पर्छ यस्तो फैसला आउँछ भनेर चाहिँ मान्छेहरूले पहिल्यै भन्दै हिँड्ने चर्चा गर्दै हिँड्ने अनि त्यही खालको चाहिँ मतलब के भने फैसला पनि आउने त्यही ठाउँमा पनि त्यही इजलासमा पनि पर्ने भन्ने खालका गुनासाहरू व्यापक रूपमा आए होइन। त्यो व्यापक रूपमा त्यस्ता गुनासाहरू आइसके पछाडि अब यसलाई के गर्ने त भनेर भन्ने कुरा हुँदाखेरि चाहिँ वास्तवमा यसको सोल्युसन के छ त भन्ने कुरामा चाहिँ अहिले एउटा चाहिँ अटोमेसनमा चाहिँ जाने भन्ने कुरा थियो, स्वचालित मेसिन के मतलब के नै हो पेशी प्रणालीमा जाने। स्वचालित पेशी प्रणालीमा जानुभन्दा अगाडि चाहिँ त्यहाँ जानुभन्दा त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ गोला प्रणालीलाई चाहिँ लागू गर्ने भनेर चाहिँ भन्ने कुरा भएको थियो। त्यसले हाम्रो चाहिँ के भन्दाखेरि सर्वोच्चदेखि जिल्लासम्म नै स्वचालित पेशी प्रणाली चाहिँ लागू भइसक्यो। त्यो भइसके पछाडि चाहिँ अब चाहिँ मतलब के अगाडि नै कसैले कुनै मुद्दा चाहिँ यो फलानु अटोमेसनमा गएको छैन, तर गोला प्रथामा मात्रै गोला प्रणालीमा छौँ हामी। गोला प्रणाली भनेको नि एक किसिमको अटोमेसन त हो, ऱ्यान्डम चाहिँ मतलब के भने एसाइनमेन्टै हो केसको होइन, ऱ्यान्डम गर्ने हो। अटोमेसन भने त्यही हो, अटोमेसन मेसिनले गर्ने हो, यो चाहिँ गोला तान्ने अहिले फरक यति मात्रै हो होइन। गोला तान्ने अथवा गोला प्रथा अथवा यो अहिले कार्यान्वयनमा आएको छ एउटा काम यो भयो, यो काम भएको छ। यो कामले चाहिँ मतलब के भन्दाखेरि त्यो जुन हिजोका त्यो आरोप थियो त्यो आरोप चाहिँ नि अहिले एउटा यो भयो कम धेरै कम भएको छ एउटा कुरा होइन, र त्यसले चाहिँ निश्चित रूपमा जनआस्थामा अभिवृद्धि ल्याउने काम गरेको छ एउटा कुरा म त्यो भन्छु। र दोस्रो कुरो चाहिँ नि मतलब के भने अर्को हामीले चाहिँ नि गरेको महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि हामीले अहिले हामीलाई चाहिँ के थियो भने त्यो पेशी तोक्दाखेरि पनि धेरै चाहिँ मतलब के भन्दाखेरि तलमाथि गरिन्छ र चाहिँ मतलब के भन्दाखेरि एकदमै त्यसमा चाहिँ मुलाइजा हुन्छन् विभिन्न कुराहरू हुन्छ, कुनै मुद्दालाई एकदम चाहिँ रोकेको रोकै गरेर राख्ने, कुनै मुद्दा चाहिँ एकदम चाहिँ मतलब छिटो छिटो फास्ट ट्र्याकमा चाहिँ फैसला चाहिँ गर्ने भन्ने जुन कुराहरू चाहिँ जुन आरोपहरू आएको थियो त्यसलाई पनि हामीले चाहिँ अहिले रोकिदिएका छौँ। त्यसले एउटा राम्रो चाहिँ म्यासेज गएको छ कि अब त्यहाँ चाहिँ मतलब किन तारिख लिँदाखेरि पनि त्यहाँ चाहिँ मतलब के कुनै ऊ हुँदैन भन्ने हुँदैन, कुनै पनि चाहिँ मतलब किनसीको दायाँ बायाँ हुँदैन, तलमाथि हुँदैन र हामीले एउटा नियमबद्ध ढङ्गले प्राप्त गर्न सक्छौँ भन्ने एउटा त्यो पनि म्यासेज गएको छ दोस्रो कुरो होइन। र तेस्रो कुरो मैले भन्नुपर्दाखेरि चाहिँ के छ भन्दा हामीले वास्तवमा चाहिँ के भने पुराना मुद्दाहरूलाई अत्यधिक प्राथमिकता दिएर पुराना मुद्दा जुन चाहिँ 5 वर्ष नागिसकेका मुद्दाहरू थिए, 5 वर्ष नआएका मात्रै होइन हामीले चाहिँ मतलब 16 वर्ष नआएका मुद्दा पनि हामीले हेर्नुपर्ने अवस्था थियो, तर ती 16 वर्षलाई अहिले घटाउँदै लिएर गएर हामीले चाहिँ मतलब के भन्दाखेरि अहिले 12 वर्षसम्म झारेका छौँ, 4 वर्षलाई शून्य बनायौँ त्यस पछाडि होइन। जस्तो 63 सालदेखिका मुद्दा थिए 63, 64, 65, 66 हामीले सिद्ध्यायौँ तिनीहरू, अपवादमा एउटा दुईवटा चाहिँ छिन्नै नमिल्ने केही कारणले रहेका बाहेक अरू हामीले चाहिँ सर्वोच्च अदालतमाको कुरा गर्दैछु, सर्वोच्च अदालतमा हामीले त्यो कुराहरू चाहिँ टुङ्ग्यायौँ होइन। अनि त्यस पछाडि चाहिँ 5 वर्ष नआएका मुद्दाहरू चाहिँ हामीले धेरै ठुलो सङ्ख्यामा 5 वर्ष नआएका मुद्दाहरूलाई पनि हामीले सल्टायौँ होइन। र हामी यो गरिसके पछाडि एउटा चाहिँ के भयो भन्दाखेरि इजलास ठ्याक्कै समयमा बस्ने समयमा उठ्ने यो यसलाई हामीले
त्यो पनि एउटा चाहिँ हामीमाथि चाहिँ नि अदालतमाथि एउटा आक्षेप लागिरहेको थियो, बेन्चै बस्दैन इजलासै बस्दैन भन्ने कुराहरू भइराखे आइराखेका थियो हामीले त्यसलाई। र अर्को एउटा चाहिँ के थियो भन्दाखेरि धेरै समितिका काममा इन्भल्भ भएर पनि चाहिँ मतलब के भन्दाखेरि इजलास समयलाई चाहिँ अलिकति त्यसले चाहिँ असर पार्यो भन्ने कुराहरू आएको थियो। हामीले एकदम स्ट्रिक्टली चिया समयमा र चाहिँ मतलब के भन्दाखेरि इजलास लाग्नुभन्दा अगाडि वा इजलास पछि मात्रै चाहिँ मतलब के भन्दाखेरि समितिका मिटिङहरू राख्ने व्यवस्था गरेर हामीले चाहिँ वास्तवमा त्यसलाई चाहिँ इजलासको समयलाई तलमाथि हुन नदिएर हामीले वास्तवमा भन्ने हो भने यो 10 वर्षको तुलना गर्दा 10 वर्षमा सबैभन्दा बढी मुद्दा चाहिँ फैसला चाहिँ गरेर देखायौँ हामीले। जम्मा 49 दिन प्रधान न्यायाधीश भएँ, सबै गरेर जम्मा 7 महिना प्रधान न्यायाधीश भएँ, 9 महिना प्रधान न्यायाधीश भएँ, पुरै प्रधान न्यायाधीश भएर राम्रोसँग काम गरेको भए त यति गर्न पाउँथेँ नि मैले। 49 दिनको प्रधान न्यायाधीशले के काम गर्छ र गर्नै पाइनँ नि, यी कुराहरू मेरा चाहना थिए जुन मैले गर्न सकिनँ भनेर भन्नु पऱ्यो भने, अथवा अबको प्रधान न्यायाधीशले गर्नु छ भन्नु पऱ्यो भने? होइन, धेरै कुराहरू वास्तवमा समस्याहरू पहिचान भएका छन्, समाधान कसरी गर्न सकिन्छ भन्ने पनि पहिचान भएका छन्, होइन? अब गर्ने कुरा हो त्यसलाई, अब चाहिँ मतलब के भने गर्दै जाने कुराहरू हो, होइन? अहिलेको प्रधान न्यायाधीशले पनि ती कुरालाई त्यो पाटोमा आउँला सर, मैले यो गर्न पाइनँ नि, होइन, जम्मा 49 दिन प्रधान न्यायाधीश भएँ मैले यो गर्न पाइनँ नि भन्ने के रह्यो? म के भन्छु भने जस्तो के भन्दाखेरि मैले भने अब जस्तो हामीले एउटा चाहिँ हामी धेरै विषय चाहिँ के उठाइरहेका छौँ भने अहिले हामी फाइनेन्सियल अटोनोमीको कुरा पनि हामी उठाइरहेको छौँ, आर्थिक स्वायत्तताका कुरा पनि अदालतले पाउनुपर्छ, त्यो नपाउँदाखेरि पनि वास्तवमा न्यायालयको स्वतन्त्रतामाथि त्यसले पनि केही न केही प्रभावित गर्छ भन्ने कुराहरू पनि हामीले उठाइरहेका छौँ वास्तवमा। र त्यसको लागि हामीले चाहिँ मतलब के भन्दाखेरि अब एउटा न्यायिक कोष ऐन भन्ने चाहिँ 2043 सालमा बनेको ऐन थियो, 43 सालमा बनेको ऐन आजसम्म चाहिँ मतलब के भन्दाखेरि त्यो ऐन लागू हुन पाएको छैन, होइन? त्यसले थोरै भए पनि स्वायत्तता दिने बाटो खोल्थ्यो, त्यो बन्न पाएको थिएन। त्यो एउटा अधुरो छ। अहिले हामीले फुल कोर्टबाट निर्णय चाहिँ गरिसकेका छौँ, निर्णय गरेर पठाइसकेका छौँ, र त्यो पठाएर चाहिँ मतलब के भने क्याबिनेटमा चाहिँ मतलब के भने गएर अड्केर बसेका छ, होइन? त्यो अर्थ मन्त्रालयलेमै अड्किया छ भन्ने चाहिँ आइरहेको छ। मेरो त्यो एउटा अधुरो रह्यो, एउटा त्यो अधुरो रहेको छ, होइन? अब अरू कतिपय हामीले चाहिँ भनेका छौँ कि एउटा नीतिगत रूपमा सुधार गर्नुपर्ने कुराहरू चाहिँ छन्, कतिपय कानुनमा सुधार गर्नुपर्ने कुराहरू छन्, जुन कुराहरू चाहिँ वास्तवमा हामीले अहिले चाहिँ मतलब भने फुलकोटबाट निर्णय पनि गरिसकेका छौँ। जस्तो के भने अपवादमा बाहेक सबै मुद्दाहरू जिल्ला अदालतको अधिकार क्षेत्रभित्र लिएर जानुपर्छ भनेर हामीले भनेका छौँ, होइन? जिल्ला अदालतमा लानुपर्छ र पहिलो अपिलेट जुरिडिक्सन चाहिँ मतलब के भन्दाखेरि पहिलो पुनरावेदनको अधिकार चाहिँ उच्च अदालतलाई दिनुपर्छ र धेरैजसो मुद्दाहरूको त्यहीँ चाहिँ मतलब के भन्दाखेरि फाइनल सेटलमेन्ट गर्ने व्यवस्था चाहिँ राख्नुपर्छ, त्यहीँ अन्तिम हुने व्यवस्था राखिदिनुपर्छ, जसले सर्वोच्चको चाहिँ मतलब के भने भार चाहिँ घट्छ। त्यसो भयो भने सर्वोच्चले पनि समयमा चाहिँ न्याय प्रदान गर्न सक्छ र सर्वोच्चका चाहिँ जुन चाहिँ पुराना बकेउता मुद्दाहरू चाहिँ बाँकी रहने जुन एउटा परिपाटी छ त्यो परिपाटीको अन्त्य हुन जान्छ। त्यस कारणले त्यो कुरालाई पनि हामीले चाहिँ वास्तवमा त्यो गर्नुपर्ने छ, त्यो काम त्यो पनि अधुरै छ। हामीले तर फुलकोटबाट निर्णय गरेर पठाइदिइसकेका छौँ, अब त्यो कानुन मन्त्रालयले कानुन बनाएर त्यस पछाडि चाहिँ गर्ने कामहरू चाहिँ बाँकी छन्। वास्तवमा त्यो केही चाहिँ भएका छन्, एक दुईवटा ऐन त जिल्ला अदालतमा लगे पनि, जिल्ला अदालतको अधिकार क्षेत्रमा लगि पनि सकेका छन्, अब केही चाहिँ बाँकी छन्। ती बाँकी रहेकालाई पनि लानुपर्ने अवस्थाहरू चाहिँ छ। दोस्रो अब त्यो कुराहरू पनि चाहिँ छन्। अब तेस्रो चाहिँ मतलब के छ भने जस्तो अब भनौँ न्याय परिषदको काम कारवाहीका कुराहरू चाहिँ थिए, न्याय परिषदको काममा अब न्यायाधीशहरूको नियुक्ति नै अब अहिले चाहिँ मतलब के भने 54-55 जना न्यायाधीश त चाहिँ मतलब उच्च अदालतमा खाली छन्, होइन? 54-55 भनेको 1/4 बढी हो, 1/4 बढी न्यायाधीशको सङ्ख्या लिएर अदालत सञ्चालन गर्नुपर्ने अहिलेको बाध्यात्मक अवस्था छ। त यो कुरा पनि वास्तवमा नियुक्ति गर्न त्यस बेला सम्भव भएन, अब विभिन्न कारणले भएन, होइन? विभिन्न कारणले भएन र त्यसमध्येको प्रमुख कारण चाहिँ राजनीतिकै कारण हो, राजनीतिकै कारण हो, राजनीतिक व्यक्तित्वको प्रतिनिधित्वको कारणले, राजनीतिक व्यक्तित्वको समय अभावको कारणले चाहिँ मतलब के भन्दाखेरि मिटिङ अथवा अनिच्छाको कारणले, चाहे अनिच्छा होस्, चाहे समय अभाव होस्, चाहे जेसुकै होस्, होइन, अब चाहे यो प्राथमिकतामा नपरेको होस् अथवा उहाँहरूको लेनदेन हिसाब किताब नमिलेकोले होस्, जे होस्, विभिन्न कारणबाट त्यो वास्तवमा चाहिँ मिटिङ पनि बस्न नसक्ने स्थिति चाहिँ उत्पन्न भयो केही समय। त्यसले गर्दाखेरि चाहिँ वास्तवमा हामीले चाहिँ त्यो न्यायाधीश नियुक्ति गर्न सकेनौँ जुन चाहिँ वास्तवमा अहिले हामीले चाहिँ मतलब के भने जस्तो गरिसकेका थियौँ। अब त्यसलाई एउटा निरन्तरता दिनुपर्छ र त्यसलाई निरन्तरता दिएर त्यो कुरालाई चाहिँ यो सबै कुरा एक वर्ष अर्को एकछिनलाई मान्नुहोस् न, एक वर्ष अर्को चाहिँ तपाईँ प्रधान न्यायाधीश भइरहेको भए
टुङ्गिन्थे निश्चित रूपमा टुङ्गिन्थे सबै टुङ्गिन्थे छै महिना भएको भए पनि टुङ्गिन्थे होला अब सम्भवतः टुङ्गिन सक्छ टुङ्गिन्थे भनेपछि जुन अहिले तपाईँले अगाडि बढाएको र विगतदेखि बढ्दै आएको जुन जसलाई तपाईँले पनि अगाडि बढाउनु भयो सर्वोच्च अदालत अथवा त्यसको महत्त्वपूर्ण प्रमुख व्यक्तिको हिसाबले अब अहिलेको सम्माननीय प्रधान न्यायाधीश ज्यूको काँधमा अब त्यो जिम्मेवारी छ जसलाई उहाँले अगाडि बढाउन सक्नुहुन्छ सक्नुहुन्छ किनभने उहाँको एक वर्ष प्लस नै कार्यकाल छ छ भनेपछि यो कार्यकालमा अहिलेको सम्माननीय प्रधान न्यायाधीश विश्वम्भर श्रेष्ठले त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ सक्नुहुन्छ भनेपछि एक वर्ष पछाडि अघि तपाईँले भनेका अधुरा कामहरू यो रूपमा चाहिँ पुरा हुन्छन् हुन्छन् भन्ने मलाई विश्वास छ 73 सालमा जब तपाईँ न्यायाधीश बन्नुभयो सर्वोच्च अदालतको न्यायाधीश बन्ने कुरा चर्चा चल्दै गर्दाखेरि त्यति बेलै तपाईँको चर्चा हुन्थ्यो कि अब सम्भवतः 80-81 सालतिरको प्रधान न्यायाधीश हो हरिकृष्ण कार्की भनेर त्यो तपाईँलाई पनि त्यति बेलै लाग्थ्यो होइन त्यो त एउटा अहिलेसम्मको पद्धति भनौँ न अहिलेसम्मको हाम्रो न्यायालयको पद्धतिमा चाहिँ नि के छ भने मैले बुझेँ तपाईँलाई त्यति बेला लाग्थ्यो कि लाग्दैन थियो भनेको जुन बेला मिडियामा पनि चर्चा हुन्थ्यो तपाईँको नाम न्यायाधीशको रूपमा सिफारिस भएर गइराख्दा र न्यायाधीश भइराख्दाखेरि जस्तो अहिले सपना प्रधान मल्लको उहाँ यति सालतिर होला 83-84 जुन आउँछ नि यो त म्याथमेटिकलै छ नि त म्याथमेटिक अहिले तपाईँलाई लाग्थ्यो त्यति बेलै कि म सम्भवतः यति सालको प्रधान न्यायाधीश लाग्थ्यो लाग्थ्यो त तपाईँ त्यही भएर पनि छिर्नुभयो तपाईँ न्यायाधीश हुनको लागि मात्रै बारबाट बेन्चको यात्रा होइन कि तपाईँले न्यायाधीश हुने चर्चा चलिराख्दा मेरो यात्रा प्रधान न्यायाधीशसम्म चाहिँ हो भन्ने कुरा तपाईँको बुझाइ थियो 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 एकदम थियो त्यो स्पष्ट हो स्पष्ट हो त प्रधान न्यायाधीश भइयो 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 फेरि मैले पहिलो प्रश्न सोधेको थिएँ के भइएछ त प्रधान न्यायाधीश भएर होइन प्रधान न्यायाधीश भएर के हुनु र प्रधान न्यायाधीश भएर मैले भनिहालेँ नि अघि नै प्रधान न्यायाधीश हुँदाखेरि प्रधान न्यायाधीशले को काँधमा चाहिँ मतलब के भने थप जिम्मेवारी भनेको न्यायालयमाथि आउन सक्ने खालका दबाब प्रभाव र हस्तक्षेपहरूबाट मुक्त गराउने भूमिकामा अलि बढी चाहिँ मतलब के भने उसले चाहिँ मतलब के भने रोल खेल्नुपर्ने हुन्छ नेतृत्वदायी भूमिका खेल्नुपर्ने हुन्छ सबै न्यायाधीशहरूको सहयोग र समन्वयमा यी सम्पूर्ण कुराहरू न्यायाधीशको मात्रै होइन न्यायाधीश नागरिक समाज बार यी सबैको चाहिँ सहयोग र चाहिँ समन्वयमा चाहिँ वास्तवमा त्यो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ र त्यो गर्ने हो जस्तो अब तपाईँ हुनुभयो सुशीला कार्की हुनुभयो अथवा अनुप्रास शर्मा हुनुभयो यस्ता अरू केही प्रधान न्यायाधीश पनि हुनुहुन्छ जो वकालतको ब्याकग्राउन्ड पृष्ठभूमिबाट बारतिरबाट अथवा बेन्चतिर आउनुभएको छ प्रधान न्यायाधीश बन्नुभएको छ एउटा अनुभव के रह्यो सर तपाईँलाई जस्तो तपाईँ 73 सालमा न्यायाधीश बनेर आइराख्दाखेरि जुन अदालतको प्रशासनिक संरचना अथवा करियर न्यायाधीशहरू जुन तलदेखि चाहिँ नि जिल्लादेखि आइरहेका हुन्छन् त्यो सबैको संरचनाभित्र तपाईँहरू बाहिरबाट आइराख्दाखेरि त्यहाँभित्रको संरचना कतिको तपाईँहरू अनुकूल हुने सपोर्टिभ हुने अथवा घुलमिल हुनको लागि सजिलो हुने नहुने कार्य सम्पादन हुन सजिलो हुने नहुने के हुँदो रहेछ तपाईँको मनको अनुभव के छ होइन त्यसमा एउटा साइकोलोजीले काम त गरेछ गरेका छैन भन्दिनँ म होइन यो बाहिरबाट आएका कान व्यवसायबाट आउनेलाई बाहिरबाट आएका भन्ने एउटा साइकोलोजीले काम चाहिँ गरे त्यो छ त्यो साइकोलोजीले काम चाहिँ गरेका छ तर त्यो साइकोलोजीले कहिले अलि बढी काम गर्छ कहिले अलिक कम काम गर्छ होइन कहिले अलि बढी नै काम गर्छ त्यसले र कहिलेकाहीँ त्यसले दुर्घटना पनि पुर्याउन सक्ने स्थिति बन्न सक्छ त्यो खालको अवस्था पनि आउन सक्छ जस्तो मेरो शरीरमा मेरो किडनीले काम गर्न सकेन र मैले चाहिँ अरू कसैको आफन्तको किडनी ल्याउनु पऱ्यो भने त त्यो किडनी र मेरो शरीरबीच घुलमिल हुन त धेरै औषधिहरूको प्रयोग गर्नुपर्छ नि त्यो अवस्था तपाईँकोमा हुन्छ कि हुँदैन जस्तो कानुन व्यवसाय तर्फबाट न्यायाधीश बनेर आइराख्दाखेरि एउटा त्यो शरीर जुन छ न्यायालयको त्यो शरीरले स्वीकार्छ या स्वीकार्दैन स्वीकारेको अवस्था छ या छैन तपाईँको व्यक्तिगत भोगाइ के छ यो 7-8 वर्षमा होइन मेरो भोगाइमा चाहिँ मतलब के भने मैले भनिहालेँ एउटा त्यो साइकोलोजीले काम गरेका छ कहिलेकाहीँ एउटा एक्सट्रिममा पनि जान्छ एक्सट्रिममा पनि पुग्छ त्यो पुर्याउने कोसिस गरिन्छ र दुर्घटना हुन्छ हुनसक्छ त्यो पनि हुनसक्छ कहिले त्यस्तो एकदम एक्सट्रिममा तपाईँले भोग्नुभयो जस्तो म आफूले वर्षमा तैँले मैले आफूले चाहिँ त्यस्तो खालको चाहिँ स्थिति त्यो एक्सट्रिम चाहिँ भोग्नु चाहिँ परेन तर अलिअलि पऱ्यो अलिअलि चाहिँ मतलब के भने त्यस्ता खालका कुरा छ्यासुस सुन्ने आउने होइन यस्तो हुन्छ अरे नि सर यस्तो हुन्छ अरे नि यो खास गरेर कानुन व्यवसायीहरूको तर्फबाट जो आउनुहुन्छ न्यायाधीश बन्नुहुन्छ
जिल्ला तिरका न्यायाधीशले भाई बधाई छ है भन्छन् रे उच्च अदालतको लागि नि अथवा सर्वोच्च अदालतको लागि ल है भाई बधाई छ है भनेर भन्छन् रे मैले भने बुझ्नु भयो नि बुझ्दै छु त्यस्तो अवस्था हो हैन यस्तो छ त्यो त्यो त्यसैले त्यस्तो अवस्था हो मेरो नेतृत्वको प्रतिवेदन मैले सोधेको त्यो म भन्छु भन्छु भन्दै छु त त्यही भन्दै छु म मेरो नेतृत्वको प्रतिवेदनले नै पनि भनिया छ त्यो के हो भने कि समकालीनतालाई पनि केही हदसम्म विचार गर्नुपर्छ है न्यायाधीश नियुक्ति गर्दाखेरि नत्र भने त्यो के भने हामीले जुन बाटो तय गरेका छौँ नि जसरी हामीले न्यायाधीशहरू नियुक्ति गर्ने हामीले एउटा त एउटा त्यहाँ एउटा चाहिँ एकदमै ठुलो ग्याप चाहिँ के छ भने नियुक्ति र बढुवाको बिचमा हामीले अन्तरै छुट्याउन सकेका छैनौँ र अहिले अहिलेसम्म अन्तर छुट्याउनु पर्छ भनेर चाहिँ भन्ने बुझाउन सकेका छैनौँ कि म त्यो तपाईँको प्रतिवेदनमा म आउँछु अहिले जनताले सजिलो सुन्न चाहेको चाहिँ भाइ बधाई छ है तिमीलाई भनेर जिल्लाका न्यायाधीशहरूले यता सर्वोच्च अथवा उच्च अदालतका न्यायाधीशलाई भन्ने अवस्था अहिले पनि छ यस्तो यस्तो म भन्छु हो सर यो यस्तो छ के हो अहिलेसम्म छ हरेक कुरा एक्सट्रिममा हो क्या एक्सट्रिम कुराहरू हुन् कतिपय अपवादात्मक कुराहरू छन् नभएका होइनन् तर समुच्चामा त्यो होइन समुच्चामा त्यो जस्तो एकछिन तपाईँकै कुरा लिउँ है त जस्तो हरिकृष्ण कार्की भर्खरै मात्र प्रधान न्यायाधीशबाट तपाईँ सेवानिवृत्त हुनुभयो उमेर हदका कारणले तपाईँभन्दा पछि अहिले आउनुभएको प्रधान न्यायाधीश विश्वम्भर श्रेष्ठ जो हुनुहुन्छ उहाँको यो न्याय सेवामा झन्डै झन्डै 40 वर्षको अनुभव भइसकेछ भयो 40 वर्षको तर उहाँ तपाईँभन्दा पछि प्रधान न्यायाधीश हुनुभयो तपाईँहरूलाई नै हेरौँ न तपाईँ 73 सालमा न्यायाधीश ठ्याक्क आउनुभयो प्रधान न्यायाधीश बन्नुभयो उहाँ प्रधान न्यायाधीश हुनलाई 40 वर्ष कुर्नु पर्यो त्यही त त्यसलाई कसरी हेर्ने यसलाई यसरी हेर्ने करियर न्यायाधीश र अब यसलाई यसरी हेर्ने त्यो कसरी हेर्ने भने त्यसैले अहिले तपाईँहरूले अलिक बढी चाहिँ नि मतलब के भने यो न्यायाधीश बाहिरबाट आएका र भित्र क्याडरबाट गएका न्यायाधीशहरूको बिचमा अलिक बढी चाहिँ नि मतलब के भने यो विवाद देखिने कारण पनि एउटा त्यो हो पहिले पहिले के थियो भने बाहिरबाट लिएर जाँदा 2 वर्ष 3 वर्ष 4 वर्ष न्यायाधीशको रूपमा चाहिँ काम गर्ने मान्छेहरूलाई मात्रै लिएर जाने गर्थे पहिले पहिले 60-61 वर्ष पुगिसकेका मान्छेहरूलाई मात्रै न्यायाधीशमा लिएर जाने सर्वोच्च अदालतमा न्यायाधीशमा लान्थे त्यसो गर्दा प्रधान न्यायाधीश कोही पनि हुँदैन थिए होइन वास्तवमा पहिले सुरुमा कानुन व्यवसायीबाट गएर प्रधान न्यायाधीश हुने मान्छे त अनुपरा शर्मा मात्रै हो अरू कोही पनि भएको छैन होइन उहाँ मात्रै हुनुभएको हो होइन त्यसले गर्दाखेरि चाहिँ के हो भने त्यस बेला त्यत्रो ठुलो अनिखेर विवाद हुँदैन थियो किनभने त्यो क्याडरबाट आउने मान्छेको करियरमा कुनै असर पर्दैन थियो होइन तर अहिले बाहिर जाने मान्छेहरूले पनि अब के भन्न भन्छन् नि उनीहरू पनि बाबा जस्तो म मेरो आफ्नो पेसामा स्थापित भएर बसेको छु म कहाँबाट बाहिरको मान्छे भने म न्यायालयमा काम गरे होइन र न्यायालयमा काम गर्ने भनेको हो चाहिँ मतलब के भन्दाखेरि चाहिँ त्यही चाहिँ अदालतमा गएर काम गरेको शाखा अधिकारीदेखि प्रवेश गरेर काम गरेको मान्छे मात्रै चाहिँ न्यायालयमा काम गरे हो र कानुन व्यवसायी भएर चाहिँ मतलब के भन्दाखेरि दिनै पछि चाहिँ त्यो अदालतको ढोकामा चाहिँ गएर अदालतको चाहिँ मतलब के भन्दाखेरि इजलासमा गएर चाहिँ बहस गर्ने मान्छे चाहिँ मतलब के भन्दाखेरि का त्यो चाहिँ न्यायालयको मान्छे हुँदैन मूल प्रश्न आम जनताको के हो भने सर जसमाथि न्याय गरेर उत्तर दिनुहोला तपाईँले कि अति राजनीतिक हस्तक्षेप भयो न्यायालयमाथि भन्ने कुरा छ किन हस्तक्षेप भयो अब यो चाहिँ म के भन्छु भन्दाखेरि नि अब अति हस्तक्षेप भन्ने कुरा चाहिँ मतलब के भन्ने जस्तो न्यायाधीशको नियुक्तिको जुन प्रक्रिया छ नि त्यसैले हामीले न्यायाधीशको नियुक्तिबाटै चाहिँ मतलब के भन्दाखेरि शुद्धिकरणतिर लाग्नुपर्छ भनेर हामीले भनेकै हो अहिले के छ शुद्धिकरणबाट होइन के हुनुपर्छ त्यसैले अहिले के छ के हुनुपर्छ अब अहिले म के भन्छु भने मैले देखिरहेको कुरो के हो भने 2048 सालदेखि अहिलेसम्म हामीले चाहिँ नि के अप्नायौँ एउटा चाहिँ भन्दाखेरि कि हामीले सेलेक्सन प्रक्रियाबाट चाहिँ नि उच्च अदालतको तहदेखि चाहिँ नि न्यायाधीशहरू चाहिँ सेलेक्सन प्रक्रियाबाट जानुपर्छ भनेर अप्नायौँ होइन तर 2048 सालकै नियुक्तिबाट र 48 सालको नियुक्ति पनि सबैभन्दा विवादास्पद नियुक्ति थियो त्यो त्यस बेलाको पत्र पत्रिका पल्टाएर हेर्दा थाहा हुन्छ त्यस बेलाको नियुक्ति होइन त्यसैले 2048 सालदेखि यता आएर यो सेलेक्सन प्रक्रिया चाहिँ हाम्रो वास्तवमा करिब करिब असफल भएको भन्दा हुन्छ असफल भएको भन्दा हुन्छ होइन त्यसैले अहिले हामीले कम्तीमा यही सिस्टमलाई यही कानुन रौन्जेल त यही सिस्टम अप्नाउनु पर्यो यो कानुन चाहिँ नि मतलब के भन्दाखेरि संशोधनै गर्नुपर्छ
र अब न्यायाधीश नियुक्तिलाई कसरी निर्विवाद बनाउने, विवादै नआउन सक्ने कसरी बनाउने भन्ने कुरा तर्फ जानका लागि चाहिँ के हुन सक्छन् त हामीले हेर्न सक्छौँ। अहिले हामी न्याय परिषदबाटै गर्छौँ यो सबै कुरा, अहिले हामी न्याय परिषदबाट गर्छौँ। सजिलोसँग बुझौँ न, म जस्ता सामान्य मान्छेले सजिलोसँग बुझ्नु पर्यो सर, 48 साल यता जे भएको छ सबै न्यायाधीशहरू नियुक्त गर्ने काम, सिफारिस गर्ने काम न्याय परिषदबाट भएको छ, न्याय परिषदले गर्छ। त्यो न्याय परिषदको प्रमुख प्रधान न्यायाधीश हुन्छ, पानी खाऊ खाऊ प्लिज। त्यो न्याय परिषदको प्रमुख चाहिँ प्रधान न्यायाधीश हुन्छ होइन हो, अनि त्यहाँनिर के समस्या आइलाग्यो त भन्नुहोस् त, तपाईँ पनि न्याय परिषदको अध्यक्ष हुनुभयो, प्रमुख हुनुभयो, त्यही म भन्दै के अप्ठ्यारो आइलाग्यो यो अप्ठ्यारो, त्यही त अप्ठ्यारो के भने त हामीले सकेनौँ त नि, अहिलेसम्म फेयर भएन होइन, के फेयर भयो त, फेयर के भएन भने हामीले कुनै एउटा निश्चित मापदण्ड बनाएर कानुनले त भनिदिया छ नि, जस्तो संविधानले कानुनले के भनिदिया छ भने वरिष्ठता, योग्यता, क्षमता, इमान्दारिता, समाजले हेर्ने उनीप्रतिको चाहिँ दृष्टिकोण लगायत यी सबै कुरा हेरेर न्यायाधीश नियुक्ति गर भनिया छ होइन, उसको आचरणदेखि लिएर सबै हेरेर भनिया छ। त्यो गर्न कहाँ तर हामीले गर्न सकेनछौँ नि त, किन नगरेको सकेनछौँ, अप्ठ्यारो के भयो, त्यो गर्ने ठाउँमा तपाईँ पनि हुनुहुन्थ्यो होइन, म गर्ने ठाउँमा अप्ठ्यारो के हुँदो रहेछ म भन्छु, त्यो के हो भने न्याय परिषदको संरचनाबाट न्याय परिषदमा त एकजना प्रधान न्यायाधीशले चाहेर मात्रै निर्णय नहुने हो नि त, हुँदैन, त्यसैले त्यहाँ हामीले चाहिँ एउटा निश्चित मापदण्ड बनाएर त्यो मापदण्डका आधारमा कसैले तैँले भनेको मान्छे, मैले भनेको मान्छे, उसले भनेको मान्छे भनेर होइन, त्यो मापदण्डले चाहिँ मतलब किन देखेको मान्छे लाने सिस्टम चाहिँ बनाऊ न भन्ने कुरा हो, त्यो अहिलेसम्म बनलाई निर्णय गर्न अघि तपाईँले भनेको मापदण्ड अनुसार मैले सजिलोसँग बुझ्न खोजेको है सर, नगुमाइकन निर्णय गर्न कहाँनिर अप्ठ्यारो हुँदो रहेछ, त्यही त अब कहाँनिर अप्ठ्यारो भयो, हामीले के देखेनौँ भन्दा आयो गुनासो त्यस्तै आयो नि त, जस्तो के आयो भनेदेखि चाहिँ नि त्यहाँ चाहिँ नि राजनीतिक हस्तक्षेप भन्ने आयो, त्यहाँ नातावादले चाहिँ संरक्षण पायो भन्ने आयो, कृपावादले संरक्षण पायो भन्ने आयो, चाकडी चाप्लुसीले चाहिँ मतलब के भन्दाखेरि चाहिँ संरक्षण पायो भन्ने कुराहरू चाहिँ आए होइन, त्यसैले त्यहाँ चाहिँ वास्तवमा नियुक्ति स्वच्छ र स्वस्थ ढङ्गले हुन सकेन भन्ने कुराहरू आए होइन, त्यो कारणले गर्दा आए कि भयो, आए ती कुरा आए होइन, अब भयो होला र न आयो होला, होइन अहिलेसम्मको अहिलेसम्म पनि त्यसै गरी नै नियुक्ति हुन्छ, आए त्यस्तो होइन, त्यस्तो कुरा आयो, आयो अनि भयो, मान्छेले त्यसरी बुझे सर पर्खिनुहोस् है एउटा बुझौँ, त्यस्ता कुरा आए र अहिलेसम्म त्यही अनुसार भइरहेको छ, म के भयो त्यसैले त्यही अनुसार भइरहेको छ, अहिलेसम्म त्यसले चाहिँ गर्दाखेरि चाहिँ मतलब किन कुनै पनि नियुक्ति विवादरहित हुन सकेन, पर्खिनुहोस् है सर यहाँ रोकौँ है, म सजिलोसँग त्यहाँ राजनीतिक व्यक्ति एउटा कानुन मन्त्री आउँछ उसलाई चाहिँ राजनीतिकै भन्नु पऱ्यो, प्रधान न्यायाधीशलाई राजनीतिक नभनौँ, वरिष्ठ न्यायाधीशलाई नभनौँ भने बहुमत त फेरि राजनीतिभन्दा बाहेकै हुने रहेछ नि त, तिनजना त मान्य हो भने त हुन्छ, त्यो नहुने होइन, त किन गर्न सकेन त, किन सकेन नि त, अब गर्न सकेको मान्छेहरूलाई होइन मैले भन्ने, तपाईँसँगको कुराकानीमा हामी एउटा के क्लियर भएर आएको छौँ भने न्याय परिषदले जुन योग्यता, जुन क्षमता, जुन उसको चाहिँ सबै इन्डिकेटरहरू छन् मापदण्ड अनुसार छन्, त्यो अनुसारको न्यायाधीश नियुक्त गर्न न्याय परिषदले सकेन अहिलेसम्म, त्यसकारण बढी विवाद, कोही कोहीलाई छोडेर अधिकांश विवाद आयो यो कुरा सत्य, तपाईँको पालाको मात्रै कुरा होइन, मैले त्यो न्याय परिषद भन्ने त्यो संरचना जुन हामीले बनाएको छौँ र त्यो संरचनाभित्र यो हुन्छ कि एमालेको भागमा यति न्यायाधीश, पर्खिनुहोस् है सर म तपाईँले भन्न मिल्छ मिल्दैन त्यही भएर सजिलोसँग मैले भने, काङ्ग्रेसका भागमा यति न्यायाधीश, माओवादीको भागमा यति, फलानु पार्टीको भागमा यति, प्रधान न्यायाधीशको भागमा यति, बारको अध्यक्षको भागमा यति, कानुन मन्त्रीको भागमा यति, तिम्रा मेरा भागमा यति यति न्यायाधीश भनेको कारणले त्यो न्याय परिषदमा आउँछ, भागभन्डा त्यहाँ बल्ल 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 रस्साकसी गरेर मिलाउनुपर्छ अनि न्यायाधीश नियुक्त गरिन्छ, विवादको जड यही नै हो, ठिक यही नै हो भन्ने मान्छेको बुझाइ छ, मान्छेको बुझाइ त्यो छ, तर हरिकृष्ण कार्की जो सर्वोच्च अदालतको न्यायाधीश 8 वर्ष भयो, प्रधान न्यायाधीश 5-7 महिना भयो, उसको अनुभव के छ आज सीधा जनतालाई भन्नुहोस् त, यही यथार्थ हो, केही यथार्थ यही हो, केही यथार्थ हो, केही यथार्थ हो, भागबण्डै हो, सबै कुरा सबै राजनीतिक लेनदेनै हो, सबै होइन तर केही हो, अनि कहाँबाट न्यायाधीश राम्रो आउँछन् त, केही चाहिँ हो भने त मैले केही हो, पर्खिनुहोस् न, संवैधानिक र कानुनी रूपमा जे जे गरेका मापदण्डहरू यतातिर राखेर थन्क्याएर तिम्रा यति, मेरा यति, फलानु पार्टीका यति, अध्यक्षका यति, अर्काका यति, बारको यति, न्यायाधीशको यति,
अनि ठुङ्ग्याउने नै हो त्यसैले त हामीले के भन्यौँ भने अब हामी निर्देशिका बनाऊ एउटा मापदण्ड बनाउमा त म आउन छ सर होइन मात्र अब तपाईँलाई भने कि आज यथार्थ त के हो यथार्थ त के हो हरिकृष्ण कार्की पनि आएको त त्यसै गरी हो अब होइन त्यही त हरिकृष्ण कार्की पनि त्यही त्यही पद प्रक्रिया त्यही नै त्यो नै त्यही सिस्टम त्यस बेला सिधा त्यही नै हो सिस्टम त्यही थियो त्यही सिस्टम अन्तर्गत त म पनि आएँ अर्को पनि आएँ जो पनि आएँ सबै सिधा सिधा नेपाली जनताले बोल्दा नेकपा एमालेको कोटामा भागमा 2073 सालमा तपाईँ न्यायाधीश बन्नुभयो त्यो त मलाई थाहा छैन अब प्रक्रियाले पो बोल्दैन त तर रियालिटी त यही हो मलाई त्यो एमालेको कोटाबाट लगियो लगिएन भन्ने चाहिँ म जान्दिनँ किनभने केपी ओलीले तपाईँलाई महानिधिवक्ता बनाएको महानिधिवक्ता बार एसोसिएसनको अध्यक्ष प्रगतिशील तर्फबाट ठिक छ बार एसोसिएसनको अध्यक्ष थिएँ म त्यो थिएँ त्यसमा म तपाईँ नेकपा एमाले होइन सक्रिय कार्यकर्ता हो होइन त थाहा छैन तपाईँ शुभेच्छुक हो उहाँप्रति आस्था छ सबै कुरा छ ओलीले महान्यायाधिवक्ता बनाउनु भयो 3.5 महिना नभन्दै तपाईँलाई न्यायाधीश सिफारिस गर्नुभयो थिएँ त भने त त्यसमा त म थिएन भन्ने कुरै भएन नि म थिएँ म हो होइन थिएँ त्यस बेला तर त्यस बेला थिएँ अब मलाई चाहिँ नि मतलब के भन्दाखेरि मैले न्यायालयमा गरेको योगदानकै आधारमा मलाई ल्याएको हो भन्ने मेरो चाहिँ आफ्नो विश्वास त्यो छ र मैले नगरिकन तर बाहिरको कुरा त अब तपाईँलाई सिधा भन्दा हो तपाईँ एमालेको कोटामा काङ्ग्रेसको कोटामा अरू कति छ त्यसैले एउटा त लाग्छ होला नि श्रीमान तपाईँलाई कि अब यो राजनीतिक भागमण्डाको आधारमा न्यायाधीश र प्रधान न्यायाधीश बनाउने खेलको अन्त्य हुनुपर्छ होइन मैले लाग्दैन म त मैले भन्दैछु त त्यसैले लाग्छ या लाग्दैन होइन मलाई त के लाग्छ मलाई के लाग्छ भनेदेखि नि के लाग्छ भने न्यायाधीशहरूको नियुक्ति एकदमै स्वस्थ स्वच्छ चाहिँ प्रक्रियाबाट नियुक्ति हुनुपर्छ त्यो मान्छे कुनै जुनसुकै आस्थाको हुनसक्छ तपाईँ र म बिच कुरा भइराख्दा मैले योभन्दा अगाडि सुशीला कार्कीसँग नि कुरा गरेँ अनुप्रास शर्मासँग कुरा गरेँ कल्याण श्रेष्ठसँग कुरा गरेँ धेरै श्रीमानहरूसँग कुरा गरियो हस्तक्षेप हुन्छ भने न्याय परिषदले जुन रूपमा काम गर्नु पर्थ्यो गर्न सकेन गर्न दिएन भने तपाईँको जस्तै उहाँहरूको पनि अनुभव रह्यो यो हिसाबले हेर्दा हरिकृष्ण कार्कीलाई पनि योग्य श्रीमान भन्ने कि नभन्ने त न्यायाधीशको रूपमा तपाईँ नियुक्त भइराख्दाखेरि तपाईँका पालामा पनि त यी मापदण्डहरू पुरा भएनन् होला अथवा तपाईँका समकक्षीहरू जो आए प्रश्न त तपाईँमाथि पनि उठ्ने भनी होइन त्यसरी हेर्दा त प्रश्न जम्मै माथि उठ्छ त सबै माथि उठ्छ प्रक्रिया त एउटै हो त जसलाई पनि नियुक्ति गर्ने प्रक्रिया त त्यही हो कसैलाई कसैको प्यारो भएर चाहिँ आयो भन्लान् कसैलाई कुनै राजनीतिक दलसँग लगेर जोड देलान् त्यो किन भन्दा त्यो मापदण्ड नभएको कारणले हामीले देखाउन जो न्यायाधीश जसरी बाहिरबाट जसरी आए करियर बाहेक जसरी आए अधिकांशको त्यो मापदण्डहरू फलो भएको छैन होइन मापदण्ड फलो भएको छैन भनेर मापदण्ड फलै भएको छैन भन्ने कुरा होइन मापदण्ड होइन मापदण्ड नै बनिया छैन त मापदण्ड बनेर त्यो मापदण्ड अनुसार भयो कि भएन कि के आधारमा ल्याएँ भन्ने कुरा जवाब दिन सक्ने किसिमले चाहिँ मान्छेले ल्याउनु पर्यो त्यो जस्टिफाई हुनु पर्यो त्यो जवाब दिन एकाउन्टेबिलिटी भने त्यही हो नि पक्कै पनि हरेकले निर्णय गर्दाखेरि मैले यो आधारमा निर्णय गरेको हुँ भन्ने कुरो पब्लिकली भन्न सकोस् जवाब दिन सकोस् सर एउटा कुरा छ नि 62-63 पछि नै सम्भवतः यो न्यायालय सुधारका कुरा अथवा विभिन्न कुराहरूको सन्दर्भमा विभिन्न नाउँ र शीर्षकहरूमा सम्भवतः 64 सालमा प्रतिवेदन बन्यो 66 सालमा प्रतिवेदन बन्यो 72 सालमा प्रतिवेदन बन्यो 77 सालमा त तपाईँकै नेतृत्वमा प्रतिवेदन बन्यो त्यो मात्रै होइन तपाईँकै नेतृत्वमा पञ्चवर्षीय गुरु योजना पनि बनेको जस्तो लाग्छ मलाई जुन चाहिँ 76 सुरु भएर अब 81 चार वर्ष गइसक्यो ती प्रतिवेदन कुनै दराजमा माकुराको जालो लागेर बसिरहेका छन् कि ती कार्यान्वयन भएर पनि परिवर्तन आइरहेका छन् तपाईँ यो दुईवटा कुरा त प्रतिवेदन बनाउने कुराको नेतृत्व नै गरेको भएर यो प्रश्न तपाईँमाथि सान्दर्भिक हुन्छ ठिक छ म चाहिँ के भन्छु भने योभन्दा अगाडिका प्रतिवेदनहरू पनि पूर्ण रूपमा थन्किएरै बसेका थिए भन्ने चाहिँ होइन त्यसका पनि केही कुराहरू त्यस बेलाका पनि लागु नभएका होइनन् लागु भएका थिए त्यस बेलाका पनि केही न केही चाहिँ भएका थिए होइन जस्तो एकछिनलाई मानिलिउँ त्यसले पनि चाहिँ के भनेको थियो भने ब्याङ्किङ पद्धतिबाट चाहिँ अब हाम्रो चाहिँ मतलब के भने हरेक अदालती दस्तुरहरू चाहिँ ब्याङ्किङ प्रणालीबाट लिनुपर्छ भन्ने कुराहरू त्यसले पनि सुझाएको थिए ती अगाडिका प्रतिवेदनहरूले पनि त्यो कुरालाई वास्तवमा फलो चाहिँ सबै ठाउँमा नसके पनि
धेरै ठाउँहरुमा त्यसले पनि गर्दै आएको छ त्यसलाई निरन्तरता दिँदै आइएको छ अहिले थप्दै लिएर गइएको छ बढाउँदै लिएर गइएको छ र त्यो बैंकिङ प्रणालीबाट लागू गर्ने भनेर चाहिँ भनेया छ हैन त्यसैले कुनै न कुनै रूपमा केही न केही चाहिँ मतलब के नै हुँदै नभएको भन्ने चाहिँ होइन त्यो थन्क्यारै राखियो भन्ने पनि होइन तर जुन देखिने रूपमा चाहिँ हुनुपर्थ्यो भएन कि भन्ने कुराहरु चाहिँ हुन् हैन जस्तो अहिले भन्ने हो भने मैले अघि नै भने कि हामीले दिएको प्रतिवेदनबाट हामीले चाहिँ मतलब के भने सबैभन्दा ठूलो समस्या कहाँनेर छ भन्ने कुरामा पेशी तोक्ने कुरामा र इजलास गठन गर्ने कुरामा चाहिँ मतलब के नि समस्या छ भन्ने चाहिँ धेरै गुनासो आयो है भन्ने कुरा भएको हुनाले त्यो चेन्ज ल्याउनु भएको छ खुशी लाग्यो त्यो त ल्यायौ हामीले हैन खुशी लाग्यो दोस्रो कुरा न्यायाधीश नियुक्ति भ्रष्टाचारको जरो पनि थियो त्यहाँ के अनि त्यहाँनेर त्यही कुरा थियो हैन त्यसैले गर्दाखेरि चाहिँ नि अहिले हामीले चाहिँ त्यो ल्यायौ त्यसले धेरै नियन्त्रण भएको छ भन्ने आम कानुन व्यवसायहरूको र आम सेवाग्राहीहरूको पनि त्यो दृष्टिकोण त्यो तपाईँ पर्खिनुहोस् है सर तपाईँका ती प्रतिवेदनका बुँदाहरू हेऱ्यो भने अरू केही पर्दैन सर त्यो 77 सालमा होला तपाईँले बनाएको प्रतिवेदन र त्यो जुन 76 सालमा गुरु योजना बनाउनु भयो पञ्चवर्षीय त्यति कार्यान्वयन गरे मात्रै पनि ठुलो चेन्ज आउँछ क्या ठुलो परिवर्तन आउँछ मैले सोध्न खोजेको तिनवटा इन्स्टिट्युसन हेरौँ है एउटा न्याय परिषद एउटा यो संवैधानिक परिषद भन्ने छ नि सबैभन्दा ठुलो जहाँबाट तपाईँलाई पनि हुन्छ अर्को यो संसदीय सुनवाई के मलाई अरू धेरै तलसम्म डिटेल नजाउँ त्यो पछि हेरौँला यो न्याय परिषदको सन्दर्भमा के गर्नुपर्छ भनेर तपाईँको प्रतिवेदनले भन्छ भन्नुहोस् त अब मेरो प्रतिवेदनले चाहिँ के मात्रै भनिया छ अहिले भनेदेखि उसले चाहिँ नि यसै गर्नुपर्छ भनेर चाहिँ भनेन तर के चाहिँ भन्यो भने न्याय परिषदको संरचनामै समस्या भयो त्यस कारणले न्याय तपाईँको अनुभवले त्यो संरचना अब कस्तो बनाउनु पर्छ भन्नुहोस् त होइन ताकि म के भन्न चाहन्छु भने यसका चाहिँ 2-3 वटा चाहिँ प्र्याक्टिसहरू देखिन्छन् होइन सबैतिरको हेर्दाखेरि चाहिँ जस्तो इन्डियामा कलेजियम भन्ने छ सबै 5 जना न्यायाधीशहरूले चाहिँ गर्छन् त्यो वास्तवमा त्यो उनीहरूले अदालतले चाहिँ आफैले व्याख्याद्वारा चाहिँ विकसित गरेको हो त्यो कलेजियमको प्रणाली होइन नभए प्रधान न्यायाधीशको कन्सल्टेसनमा प्रधानमन्त्रीले गर्ने हो त्यहाँ होइन तर प्रधान न्यायाधीशले मात्रै गरेर चाहिँ भएन अब यो चाहिँ मतलब के भन्दाखेरि कलेजियमले गर्नुपर्छ भनेर उनीहरूले कलेजियमबाट चाहिँ गर्न थालेका हुन् होइन अब कतिपय मुलुकहरूमा चाहिँ मतलब के भने हामीले यो न्याय परिषद ल्याइसकेपछि न्याय परिषदलाई नै फलो गर्ने पनि गरे होइन कतिपय ठाउँमा न्याय सेवा आयोग भनेर चाहिँ छुट्टै एउटा आयोग छ त्यो आयोगले चाहिँ गर्ने पनि छ कतिपय न्याय परिषद फेयर भएन काम गर्न सकेन त्यसो जुन रूपमा गर्नु अब यो न्याय परिषदलाई विस्थापित गर्ने चाहिँदैन अथवा यसैलाई यो गर्नुपर्छ भनेर तपाईँको प्रतिवेदनले नभने पनि अब तपाईँको अनुभवले चाहिँ यसो गरौँ भन्ने के छ म चाहिँ मतलब के भने अब यसमा जुन कुराहरू चाहिँ छन् नि त्यसमा यसलाई अलिकति छलफल गरौँ होइन मेरो भनाइ चाहिँ नि छलफल गरौँ जुन चाहिँबाट सबैभन्दा राम्रो चाहिँ मतलब के निष्कर्ष निक्लिन्छ जुन चाहिँ वास्तवमा ठिक हो भन्ने चाहिँ आउँछ त्यसलाई हेरेर चाहिँ मतलब के भन्दाखेरि त्यो चाहिँ अप्नाउनु पर्छ यो त अमूर्त होइन अमूर्त त अमूर्तै हो जस्तो म ठ्याक्कै यस्तै त भन्न मैले म किन गर्ने जस्तो हामीले धेरैवटा 2-3 वटा त यहीं हामीले प्र्याक्टिस गरिसक्यौँ होइन संवैधानिक परिषदको विषयमा केही भन्नुहुन्छ भन्छु म एउटा कुरा भन्छु नि जस्तो के भन्दाखेरि संवैधानिक परिषदमा त हामीले एउटा कुरा चाहिँ के भनेका छौँ भने संवैधानिक परिषदमा प्रधान न्यायाधीशको त्यहाँ चाहिँ मतलब के भने जरुरत अब अहिलेसम्मको प्र्याक्टिसले चाहिँ मतलब के भने त्यो जरुरत हुन्छ कि भन्ने हुँदैन भन्ने देखाउन थाल्यो भन्ने हो किनभने संवैधानिक परिषदको जुन उद्देश्यबाट संवैधानिक परिषदको गठन भएको हो संविधान व्यवस्था गरिएको हो त्यसको परिकल्पना गरेका हो त्यस परिकल्पना अनुसार संवैधानिक परिषदले काम गर्न नसकेको कुरो एकदम दुर्वस क्लियर छ किनभने संवैधानिक परिषदले मिटिङ हुन सकेन 3 वर्षसम्म चाहिँ मतलब के मिटिङ नभएर चाहिँ संवैधानिक आयोगहरू चाहिँ पुरै चाहिँ खाली भएर बसे होइन कसका कारणले मिटिङ भएन अब कसका कारणले भएन त्यतातिर सिधा राजनीतिक दल प्रधानमन्त्री सिधा विपक्षी दलको नेता त्यसमा त त्यो कन्फल्टेसनको चेपुवामा संवैधानिक परिषद पर्यो भनेर नहिचकिचाउँ होइन त्यसमा हिचकिचाउनु पर्दैन त्यसमा त हिचकिचाउनु नै पर्दैन त्यो राजनीतिक दलहरूकै चाहिँ मतलब के भन्दाखेरि समझदारीको अभावको कारणले गर्दाखेरि संवैधानिक परिषद फङ्सनलेस जस्तो भएर बस्या हो प्रचण्ड शेरबहादुर देउवा केपी ओली मूलत उहाँहरूकै चेपुवामा जो जुन समयमा पर्खिन होइन जुन समयमा सरकारमा गए पनि प्रतिपक्षी दलको नेता भए पनि उहाँहरूकै चेपुवामा त्यो परिषद भयो अहिलेको अवस्था यो स्पष्ट छ यो संसदीय सुनवाई जुन हुन्छ नि तपाईँहरूमाथि बेला बेलामा आएर सांसदहरूले प्रश्न सोध्छन् यो गर्छन् उत्तर दिनुहुन्छ यो हुन्छ सिधा तपाईँको मनले के भन्छ यो संसदीय सुनवाईको जरुरी छ या छैन यो औपचारिकता मात्रै यो जरुरी छैन या डेमोक्रेटिक उसमा चाहिँ
यो जरुरी छ भन्ने हो तपाईको बुझाइ के हो सिधा यस्तो छ अब म के भन्छु भने जुन कुरा चाहिँ वास्तवमा हामीले परिषदको कन्सेप्ट जुन लिएर आयौं नि परिषदबाट नियुक्ति गर्ने भन्ने कन्सेप्टहरु जुन लिएर आयौं नि त्यो परिषदबाट ल्याउने नियुक्ति गर्ने कन्सेप्टमा त वास्तवमा त्यहाँबाट चाहिँ सिफारिस भइसके पछाडि सुनवाईको जरुरत छैन परिषदबाट सिफारिस हुने मान्छेहरुको हकमा त्यो नभए पनि केही फरक पर्दैन फरक पर्दैन लाग्छ त्यो फरक पर्दैन जस्तो लाग्छ मलाई अझ संवैधानिक परिषदबाट सिफारिस हुने कुराको भन्ने हो भनेदेखि त संवैधानिक परिषदमा अब एउटा चाहिँ कार्यपालिकाको व्यवस्थापिकाका सबै मान्छेहरू चाहिँ त्यहाँ चाहिँ विपक्षी दलको नेता समेत सबैजना भएर चाहिँ सिफारिस गरिसकेपछि अब त्यहाँ चाहिँ के चाहिँ मतलब के भन्दाखेरि सुनवाई गर्नु सुनवाई सिधा भनौँ न हामी जस्ता साधारणले बुझ्ने गरेर त्यहाँ प्रधानमन्त्री अध्यक्ष हुन्छ विपक्षी दलको नेता हुन्छ सभामुख हुन्छ राष्ट्रिय सभाको अध्यक्ष हुन्छ र त्यस पछाडि उपसभामुख हुन्छन् प्रधान न्यायाधीश हुन्छन् होइन त्यो ठाउँबाट सिफारिस भएको चिजलाई अब पार्लियामेन्टले के हियरिङ गर्ने भनेको तपाईँ यो भन्नुहुन्छ तपाईँको मनले चाहिँ भन्छ कि संसदीय सुनवाई नभए पनि हुन्छ सरकारले मात्रै नियुक्ति गर्ने अवस्थामा हो भने त्यो संसदीय सुनवाईको आवश्यकता हुनसक्छ र त्यो हुनै पनि त्यस्तै हो वास्तवमा जस्तो अमेरिकामा चाहिँ गभर्मेन्टले नै नियुक्तिको सिफारिस गरिसके पछाडि सिनेटले चाहिँ मतलब के भन्दाखेरि त्यहाँ चाहिँ उसले सुनवाई गर्ने हो होइन मलाई त्यस कारणले गर्दा अब हाम्रोमा त गभर्मेन्टले नगर्ने भएर यस्ता परिषदहरूको कन्सेप्ट ल्याएर चाहिँ परिषदहरूबाट चाहिँ हुन्छन् भने परिषदले नै त्यो कुरा अप्नाउनुपर्छ र अप्नाएर गर्नुपर्छ अनि त्यसो गरियो भनेदेखि चाहिँ नि वास्तवमा चाहिँ यो संसदीय सुनवाईको जरुरत हुँदैन र यो संसदीय सुनवाई अहिलेको जुन तरिकाबाट चाहिँ संसदीय सुनवाई चाहिँ अहिलेसम्मका अनुभवबाट देखिएको छ यसले त वास्तवमा संसदीय सुनवाईको औचित्य त्यति पुष्टि भइरहेको अवस्था छैन कहिलेकाहीँ यो न्यायपालिका व्यवस्थापिका र कार्यपालिकाको हामी बाहिरबाट बाहिरी आँखाले हेर्दा तपाईँहरू एकअर्कामा इगो साँदिरहेको हो कि जस्तो पनि देखिन्छ क्या प्रधान न्यायाधीश पख महाभियोगलाई दिन्छु हटाइदिन्छु भन्ने कार्यपालिका व्यवस्थापिकाले प्रधानमन्त्री तिम्रो मुद्दा आओस् पह भनेको जस्तो सभामुखलाई अर्को त यो यसो हेरिराख्दाखेरि यो कहिलेकाहीँ अन्तर्द्वन्द्व जस्तो पनि देखिन्छ क्या यो तिनवटै निकायमा यो के कारणले यस्तो हुन्छ होइन यो चाहिँ सिधा भन्नुपर्दा चाहिँ के हो भने हरेकले आफ्नो सीमालाई नबुझेको कारणले यस्तो भएको हो भन्ने लाग्छ मलाई हरेकले संविधानले नै सीमा तोकिदिएको छ त्यो सीमाभित्र रहेर आफ्नो अधिकारको प्रयोग सबैले संयमतापूर्ण ढङ्गले गर्ने हो भने त्यसैको लागि नै वास्तवमा के भने शक्ति पृथकीकरण र शक्ति सन्तुलन एकैसाथ आउने हो शक्ति सन्तुलनका लागि गरिया हो यो अघि तपाईँले आर्थिक स्वायत्तताका कुरा न्यायालयलाई त्यो कुरा पनि जोड्नु भएको थियो अनि सरकार कर उठाउन खोज्छ धेरै सरकार विभिन्न ठाउँमा चाहिँ जरिमाना गर्न खोज्छ विभिन्न ठाउँमा विकास निर्माण गर्न खोज्छ विभिन्न ठाउँमा केही न केही नयाँ कामहरू गर्न खोज्छ जहाँ केही जोखिमहरू पनि छन् जोखिम कानुनी जोखिम पनि छन् व्यावहारिक पनि छन् राजनीतिक पनि छन् कयौँ जोखिमका बिचमा कार्यपालिका र त्यो अन्तर्गतका निकायहरूले अरू विभिन्न निकायले काम गर्नुपर्ने हुन्छ मैले श्रीमानलाई एउटा क्वेसन सोधेँ कि जहाँ जतिखेर जेमा पनि यो अदालतको स्टे अर्डर किन आउँछ सनकको भरमा दिने हो कि केही बुझेरै दिने हो कि के हो यो अब त्यस्तो त सनकको भरमा स्टे अर्डर दिने भन्ने त हुँदै हुँदैन त्यो गर्न मिल्ने पनि कुरा होइन हुँदा पनि हुँदैन जेमा पनि जहाँ पनि त्यसका पनि आफ्ना सिद्धान्तहरू छन् त्यसका पनि आफ्ना नियम छन् सजिलोसँग बुझाइदिनु न त्यसले गर्दा नि होइन जस्तो के हुन्छ भनेदेखि चाहिँ नि वास्तवमा त्यसमा रहेको विषयवस्तुहरू कति सिरियस हो कति गम्भीर हो कति चाहिँ कानुनी त्रुटिपूर्ण छ भन्ने कुराहरूलाई हेर्ने हो र त्यसबाट चाहिँ मतलब के भने पर्ने असर के हो भोलि गएर चाहिँ उनीहरूले चाहिँ मतलब के कुनै रिपेयर हुन सक्छ कि सक्दैन त्यहाँबाट चाहिँ गरिन्छ सिधाभन्दा पूर्वाधार निर्माणमा अर्थतन्त्र विकासमा म भन्छु राजनीति सबै कुराहरूमा यो असर पनि परिरहेछ नि त पर्छ पर्न त पर्छ त तर चाहिँ के हो कुरो भन्दाखेरि जस्तो हामीले पहिलो चाहिँ मतलब के अदालतले हेर्दाखेरि अदालतले हेर्ने के हो भन्दाखेरि अदालत भनेको मौलिक अधिकारको संरक्षक पनि हो होइन त्यसैले नागरिकहरूको मौलिक अधिकारको संरक्षक अदालत भएको हुनाले गर्दाखेरि नागरिकहरूकालाई दिएका अधिकारहरू यदि कुण्ठित गर्ने गरी चाहिँ मतलब के कुनै निर्णय भएका छन् भने त्यो निर्णयलाई तत्काल नरोक्दाखेरि त्यो नागरिकलाई असर पर्छ र भोलि उसले चाहिँ मतलब किन त्यसबाट चाहिँ मतलब किन जुन क्षतिपूर्ति पाउँछ त्यो उसको लागि नगण्य हुन्छ त्यो अपर्याप्त हुन्छ र त्यसले चाहिँ मतलब के भने भोलि क्षतिपूर्ति नै नहुने एउटा स्थिति चाहिँ उत्पन्न हुन्छ भने त्यो स्थितिमा स्टे अर्डर जारी हुन्छ गर्नु पनि पर्ने हुन्छ किनभने नागरिकको अधिकारको संरक्षक त उही नै हो नि अन्तिममा जाने यो स्टे अर्डर जारी गर्ने अदालत एकदम करप्सनबाट ग्रसित छ भनेर थ्योरिटिकल्ली चर्चा गरिराख्दाखेरि यो स्टे अर्डरभित्र पनि
पैसा लेनदेन भ्रष्टाचार त्यो हेर्नुपर्छ। यदि त्यस्तो कसैले गरेको छ, कुनै न्यायाधीशबाट त्यस्तो भएको छ भने उसलाई कारवाहीको दायरामा ल्याउनु पर्छ। अब कारवाहीको बागी बनाउनु पर्छ। हामी जस्ता सर्वसाधारणको एउटा प्रश्न नि, तपाईँले यत्रो समय कानुन व्यवसायीको रूपमा काम गर्नुभयो, नेतृत्व पनि गर्नुभयो र अब न्याय सम्पादनमा पनि र उच्च ठाउँमा पनि पुगिसकेको हिसाबले सम्भवतः जिल्ला अदालततिरको कुरा गर्ने हो भने त 125,000 बढी मुद्दा त बाँकी नै छन् होइन फैसला हुन। अब उच्च अदालतमा 20-30,000 होलान्, सम्भवतः सर्वोच्च अदालतमा 20-25,000 भन्दा 28,000 भन्दा बढी 28,000 को हारिमा मुद्दा छन्। यत्रो मुद्दा फर्स्युट हुन चाहिँ नि बाँकी छ, फैसला हुन बाँकी छ। अनि आम सर्वसाधारण हामी जस्ता सर्वसाधारणलाई चाहिँ ला अब अदालतमा मुद्दा पर्यो भनेपछि त म बाँचिन्जेल टुङ्गिँदैन कि क्या हो, यो त कहिले टुङ्गेला र भयभरको सम्पत्ति सकिए पछाडि पनि मुद्दा टुङ्गिँदैन, अब बर्बाद भयो भनेको जस्तो हुन्छ, कसरी यसमा परिवर्तन आउन सक्ला? होइन, यसमा परिवर्तन आउने भनेको चाहिँ के हो भने न्यायपालिकाको कार्यको संवेदनशीलतालाई सबैले बुझिदिनुपर्छ भन्ने लाग्छ एउटा कुरा। त्यस गर्दा न्यायपालिकामा न्यायाधीशहरू चाहिँ जुन सङ्ख्यामा नियुक्ति गर्नुपर्ने हो त्यो सङ्ख्यामा नियुक्ति गर्ने कुरामा कोही पनि बाधक बनिदिनु हुँदैन र एक दिन पनि न्यायालय खाली राख्नु हुँदैन भन्ने कुरालाई बुझिदिनुपर्छ। त्यो कुरा हुन नसक्दाको परिणाम पनि आज यो आएको छ। त्यसले गर्दा त्यसलाई सुचारू रूपले कहिल्यै पनि त्यसको चाहिँ मतलब के भन्दाखेरि चाहिँ मतलब किन कार्य चाहिँ प्रतिकूल नभने कार्यमा प्रतिकूल प्रभाव नपर्ने गरी त्यसको संरचना निर्माण गर्नुपर्छ। तर यी सबै कुराहरूमा हामीले अदालतले गर्न सक्यो सकेन, न्यायालय निष्पक्ष हुन सक्यो सकेन, दबाब के भयो, हस्तक्षेप गयो, न्यायालय आफै करप्टेड भयो कि न्यायाधीशहरू आफै किनबेचमा परे कि भनेर यत्रो समीक्षा हामीले गरिराख्दा तपाईँ र म बसेर अहिले कुरा गरिराख्दाखेरि नि अर्को पाटो त एउटा छ नि, फेरि बेलगाम राजनीति, बेलगाम नेता, बेलगाम व्यवस्था, बेलगाम कयौँ अवस्थाका अराजकता आएको अवस्थामा न्यायालयबाट सही न्याय दिएर फैसला भएर मुलुक ट्र्याकमा गएका अवस्थाहरू पनि धेरै छन्, सयौँ छन्। राम्रा न्यायाधीश छन्, राम्रा प्रधान न्यायाधीश पनि भए, राम्रा वकिलहरू छन्, राम्रो अदालतका प्रशासनहरू पनि छन् जसले प्रजातन्त्रको ब्युटी चाहिँ ठेगिरहेछ, कायम गरिरहेछ। त्यो एउटा पोजिटिभ पाटो पनि छँदै नै छ, होइन त श्रीमान? त्यो पनि छ, जसको कारणले मुलुकलाई जुनसुकै बेला पनि हरेक अन्यायमा फेरि अदालत छ भन्ने त लाग्छ नि, लागेको छ, लागेको पनि छ, गरि पनि राखेका छ, अदालतले नगरेको पनि होइन। त्यसैले नेगेटिभ पार्टको क्रिटिकल पार्टको साथमा यी पोजिटिभिटीहरू पनि छन् भनेर बुझौँ। र अन्तिम अन्तिममा अब हामी छौँ, अब सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो गरिमामय ओजपूर्ण एउटा पदबाट बाहिरिसक्दाखेरि, अब सेवानिवृत्त भइसक्दाखेरिको अवस्थामा अब हरिकृष्ण कार्कीको अबको बाँकी जीवन चाहिँ कसरी अगाडि बढाउने होला, योजना के छन् तपाईँका? मेरो योजना अब पनि म चाहिँ मतलब के भने मेरो त जिन्दगी चाहिँ मतलब के भन्दाखेरि चाहे त्यो कानुन व्यवसाय भएर होस्, चाहे त्यो चाहिँ मतलब के भने न्यायाधीश भएर होस् र प्रधान न्यायाधीश भएर होस्, मेरो जिन्दगी न्यायालयसँगै गाँसिएर रहेको छ र अबको बाँकी जीवन पनि मैले जे गर्ने हो, जति अध्ययन गर्छु, अनुसन्धान गर्छु, त्यो म न्यायालयकै चाहिँ मतलब के भने सुदृढीकरणको लागि, शुद्धिकरणको लागि र न्यायालयको सुधारको लागि, न्यायालयको स्वायत्तताको लागि मैले आफ्नो तर्फबाट खेल्नुपर्ने सम्पूर्ण भूमिका म आफ्नो तर्फबाट चाहिँ खेल्छु। ओखलढुङ्गामा जन्मेको एउटा बालक किशोर, म जिन्दगीमा प्रधान न्यायाधीश पनि बनाउँला भन्ने कहिले सोच्नु भएको थियो युवा अवस्था? अब यो त यस्तो, अब साँच्चै भन्नुपर्दा नि जस्तो मलाई म विद्यार्थी कालदेखि अलिअलि चेतना आयो, विद्यार्थी कालदेखि नै होइन, र जुन बेलामा चेतना आयो त्यो बेलामा त्यस बेलाको पञ्चायत विरोधीको रूपमा चिनिने अवस्थामा पुग्यो र जुन बेला म कान व्यवसाय चाहिँ अँगालेर चाहिँ आएको हुँ मैले सोचेको थिइनँ, वास्तवमा सोचेको थिइनँ परिस्थिति प्रधान न्यायाधीश बन्छु भन्ने लाग्यो, म त्यो न्यायाधीश प्रधान न्यायाधीश हुने भन्ने मेरो सोचाइमा थिएन होइन, र वास्तवमा त्यस बेला त झन् त्यो पञ्चायत कालका बेलामा मैले वकालत सुरु गर्दाखेरि त त्यो कल्पना गर्ने विषय पनि थिएन, त्यो कल्पना पञ्चायत विरोधी गतिविधिमा लाग्ने मान्छे त्यस बेला न्यायाधीश हुने अनि प्रधान न्यायाधीश हुने त कल्पनाको विषय नै हुँदैन थियो भने त्यस बेला सोच्ने कुरै भएन। त्यस पछाडि कानुन व्यवसायमा आइसके पछाडि पनि मैले वास्तवमा त्यो यतातिर चाहिँ मैले मेरो सोचाइ बनिया होइन, सोचाइ बनिया थिएन, तर परिस्थितिले त्यो ठाउँमा अब समयले नै माग्यो होला भन्नु पर्ला,
संयोगहरू जुड्दै गए त्यो जुड्दै गइसकेपछि मैले यो भूमिका चाहिँ नि मतलब के नि मा जानुपर्ने अवस्था आयो म गएँ प्रधान न्यायाधीश भयो पुगे वास्तवमा प्रधान न्यायाधीश भए प्रधान न्यायाधीश भयो हजुर अब अन्तिम प्रश्न सोध्छु के भयो भने देश बन्छ मैले अलिकति त अघि पनि भने हैन देश बन्नलाई हामीले यो संविधान जे बनाएका छौँ यो संविधानले जे सीमा कोरेको छ र त्यो सीमा कोरेको कुरालाई सबैले यदि यो संविधानमा काहीँ कमजोरी छ भने ती संविधानमा रहेका कमजोरीहरूलाई संशोधन गर्दै ती कमजोरी हटाएर त्यस पछाडि चाहिँ नि मतलब के भन्दाखेरि हामी चाहिँ मतलब के भने संविधानले कोरेको सीमाभित्र इमान्दारितापूर्ण ढङ्गले आफ्ना भूमिकाहरू निर्वाह गर्दै गयौँ भने हामी ठाउँमा पुग्छौँ र हामी सबैले सोच्नुपर्ने कुरो के हो भने सबैभन्दा मूल कुरो चाहिँ के भन्दाखेरि देश र नागरिकलाई शिरमा राखेर आफ्नो स्वार्थलाई चाहिँ मतलब के भने दबाएर सबैले सार्वजनिक पदाधिकारीहरू जो बसेका छन् सार्वजनिक जिम्मेवारी जवाबदेहिता लिएर जो बसेका छन् सबैले यो भूमिका निर्वाह गर्ने हो भने मात्रै देश बन्छ समय दिनुभयो सर धेरै धेरै धन्यवाद छ थ्याङ्क यू भेरी मच यहाँले पनि हामीलाई मलाई यहाँ ल्याएर एउटा लोकप्रिय कार्यक्रममा चाहिँ यो आफ्नो भनाइ राख्ने अवसर प्रदान गरिदिनु भयो केही कुरा क्लियर गर्ने अवसर प्राप्त गरेँ यसको लागि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद छ थ्याङ्क यू